धन्यवाद भावकेश्वर बराल सर। यो सभाका सभाध्यक्षज्यू आदरणीय अग्रज कवि डिल्लीराज अर्यालज्यू, प्रमुख अतिथि आदरणीय अग्रज कवि प्रहलाद पोखरेलज्यू, विशिष्ट अतिथि आज सम्मानित अग्रज व्यक्तित्वहरू, यहाँ कविता प्रस्तुत गर्नुहुने आदरणीय कविहरू र सम्पूर्ण सहभागीहरूमा हार्दिक न्यानो अभिवादन। यो संस्थालाई 8 वर्ष पुगेकामा र यो श्रृङ्खलालाई 84औं श्रृङ्खला पुगेकामा हार्दिक बधाई। मलाई यहाँहरूले माया गरेर बोलाउनुहुन्छ, बेला बेला यस्तो भूमिकामा म आइराखेको छु र आज पनि यो अवसर दिनुभएकोमा म आभार चढाउँछु र म अति संक्षेपमा यहाँहरूको हतारलाई पनि बुझेर सरसर्ती म आज वाचित कविताहरूबारे मात्रै म कुरा गर्छु। कबीर मनीषी परिभू स्वयंभू, यो ईशावाक्योपनिषद 8 मा भनिएको भनाइ हो। कवि धेरै कुरालाई बुझ्न सक्ने पात्र हो। यसको छोटो आशय भन्दा कविको कवितालाई फेरि हामीले व्याख्या गरिरहनु पर्दैन, त्यसैले भनेको हुन्छ। तर के हुन्छ भने मैले कस्तो लेखेको रहेछु, मेरो कवितामा केही बनाउनु पर्ने कुरा पो छन् कि, अथवा मेरो कविताले समाजमा के प्रभाव पारिराखेको छ भन्ने कुरा थाहा पाउनका लागि चाहिँ फेरि कविताको अथवा साहित्यिक सिर्जनाको अथवा अरू पनि कला सिर्जनाको समीक्षा आवश्यक हुन्छ। आज यहाँ हामीले सम्मान पत्रहरू पनि कवितामा सुन्यौं। आखिरी सम्मान पत्र पनि कवितामा बन्दो रहेछ। खोला गरे साइलोको आवाजमा सुन्यौं, हामीले भावकेश्वर सरको आवाजमा सुन्यौं, अर्याल सरको अर्को सम्पत काफ्लेज्यूको आवाजमा पनि हामीले सुन्यौं। आखिरी एउटा सम्मान पत्र पनि कवितामा बन्दो रहेछ, त्यो राम्रो नमुना सुन्यौं। त्यसमा डिल्लीराज अर्यालको कला होला, खोला गरे साइलोको कला होला, भावकेश्वर सरको कला होला। डिल्लीराज अर्यालदेखि अहिले अन्तिममा परशुराम पराजुली पराशरसम्म कविता सुन्दा 27 वटा मेरो गनाइमा 27 वटा कविताहरू सुन्यौं। यी कविताले मोटामोटी आजको राजनीतिक विसङ्गत अवस्थालाई, विसङ्गतिलाई, विकृतिलाई मूल विषय, मूल बिम्ब बनाएका छन्। युवाहरूका समस्यालाई मूल विषय, मूल बिम्ब बनाएका छन्। केही कविताहरूले वृद्धहरूको मनोविज्ञानलाई, वृद्धहरूका समस्यालाई, बुढ्यौलीका समस्यालाई मूल विषय र बिम्ब बनाएका छन्। यहाँहरूले आज अनुभूत गर्नुभयो कि भएन, खासै प्रेमका उत्ताउला रचनाहरू आज थिएनन्। यसको अर्थ के हो भने यो समाज अहिले मनोरञ्जनमा खुसीका कुरा गर्ने अवस्थामा छैन। यो समाज केही न केही प्रहारहरूमा, केही न केही अप्ठ्यारोमा छ भन्ने कुरा देखिन्छ। हिजो हामी कविताको इतिहासलाई हेर्यौं भने पनि कतिखेर श्रृङ्गारिक कविता लेखिए भन्दा दरबारमा मनोरञ्जनमुखी प्रवृत्ति हुँदा दरबारका लागि लेखिए भन्ने हामी इतिहास पढ्छौं र जनताका कविता सुन्यौं हामीले आज भन्ने अर्थ मैले लगाउन खोजेको मात्रै हो। यहाँ मोटामोटी भन्दा अहिले पछि यहाँ टिएन भट्ट विश्वमित्र गइसक्नु भयो, भुवन चौघरेजी गइसक्नुभयो सम्भवतः। एउटा अलि फरक ढङ्गले बिम्बलाई, कवितालाई प्रस्तुत गर्ने शैली उहाँले प्रस्तुत गरेर जानुभयो। अनि सबैभन्दा पछिल्लो समय परशुराम पराजुलीले एउटा व्यङ्ग्यको राम्रो नमुना प्रस्तुत गरेर जानुभयो र योभन्दा अगाडि मुक्तक वाचकहरूले व्यङ्ग्यलाई बढी प्रधानता दिनुभयो। व्यङ्ग्य भनेको चाहिँ यो अहिले परशुराम सरले भनेको कुराबाट यहाँहरूलाई बुझाउन सजिलो होला। व्यङ्ग्य भनेको के भन्दा होलाई होइन भन्यो भने त्यो व्यङ्ग्य, होइनलाई हो भन्यो भने त्यो व्यङ्ग्य। यो होइनलाई हो भन्ने
होला होइन भन्ने प्रवृत्तिका कविताहरू पनि आज यहाँ आए। सबैभन्दा पहिला हामीले दिल्लीराज अर्याल सरको कविता सुन्यौँ। उहाँले लेखनाथ पौडेलको कविता पनि जोड्नुभयो, यही महिनामा जन्मने भूपी शेरचनको कविता पनि जोड्नुभयो र उहाँले आफ्नो कविता पनि प्रस्तुत गर्नुभयो। आकाश पाताल सारा अँध्यारो भए पनि हाम्रो आयु अमर होस् अथवा अमर काम गर्न सकौँ भन्ने कामना गर्नुभयो। दिल्ली प्रसाद मूर्ति हुन्, व्यङ्ग्य र शास्त्रीय शैलीमा व्यङ्ग्य रचना गर्ने एउटा राम्रो कविका रूपमा आज पनि देखा पर्नुभयो। उहाँले कुर्सीलाई विषय लिएर यस्तो टाँसिन्छु खसाल्न खस्न जान्दिनँ भन्ने बुदालाई पंक्तिलाई महत्त्व दिनुभएको थियो। एनपी जनकपुरीको जुन कवितालाई गीती लयमा प्रस्तुत गर्ने शैली छ, यो शैली उत्तर विकसित भएको देख्छु। उहाँले गजल वाचन गर्नुभएको थियो, सम्भवतः अरूको गजल थियो त्यो। उहाँले यो जीवन सम्बन्धी चिन्तनलाई, जीवन बोधलाई त्यो उहाँको रचनाले प्रस्तुत गरेको थियो। ओम प्रसाद कोइरालाको रचनाले पनि जीवन बोधलाई नै प्रस्तुत गरेको थियो। रुबी सत्यालको गद्य शैलीको कविताले वैदेशिक रोजगारीको समस्यालाई प्रस्तुत गरेको थियो। आजको सबैभन्दा ठुलो समस्या यही बनेको छ। रोजगारीसँग जोडिएका सपनाहरू, एउटा व्यक्तिले सजाएका सपनाहरू न उसले पुरा गर्छ, न ऊ विदेश बसेर घर बनाउन सक्छ, न देश बनाउन सक्छ। यो समस्या देखाएको थियो। उषा बस्ताकोटीको कविताले उषाको रङ भनेर आफ्नै नामसँग जोडिने विषय थियो, तर उहाँले उषा भनेर उज्यालोको कामना गर्नुभएको थियो। घनश्याम प्रसाईको रचनाले गीती शैलीको रचना प्रस्तुत गर्नुभएको थियो। उहाँको गायन पनि अति प्रभावकारी थियो र उहाँले बाटो भने पनि देशमा युवा नभएको भन्दै आज देश रित्तिँदै गएको पक्षलाई अगाडि सार्नु भएको थियो। रत्ननिधि रेग्मीज्यू शास्त्रीय लयमा, गीती लयमा र मुक्त लयमा पनि तिनै लय ढाँचामा कविता सिर्जना गर्ने कवि हुनुहुन्छ। आज उहाँ सम्मानित पनि हुनुभयो। उहाँले जीवनको अर्थ खोज्दै हुनुहुन्थ्यो। के अरे, जीवन र मृत्युका माध्यमबाट कोही मरेर पनि बाँच्ने र कोही बाँचेर पनि मरिरहेको हुने पक्षलाई देखाउनु भएको थियो। अलिकति यो कवितामा आदर्श नीतिचेत पनि रहेको मैले पाएको छु। बखतबहादुर थापाले एउटा निष्कर्ष शीर्षकको कथा प्रस्तुत गर्नुभएको थियो। यो कथा पनि दार्शनिक थियो। म जस्तो छु त्यस्तै आफूलाई स्वीकार्न सक्यो भने मान्छेले एउटा के भन्ने आत्मबोध, व्यक्तिमा आत्मबोध हुन्छ भन्ने चेतना त्यो कवितामा थियो। केशव ग्यावालीलाई मैले सुन्न पाइनँ सुबिचमा, म क्षमा चाहन्छु। उहाँको रचना म मागेर पछि लिनेछु। भोजराज मुखाले, उहाँको कविता व्यङ्ग्यचेत प्रधान थियो। अघि मैले आजका कवितामा व्यङ्ग्यचेत थियो भनेर भन्दै थिएँ। सरकारले देखाउनु पर्ने लुकाएको, नारीले लुकाउनु पर्ने देखाएको भनेर यो विपरीचितीकरण भनिन्छ। यो कविता बनाउने एउटा शैली हो। विपरीत पक्षलाई संयोजन गर्ने शैली उहाँको राम्रो लाग्यो। मैले यो केही टिपेको छु, अरू पछि म कतै छाप्नेछु। सरिता घिमिरेको गद्य शैलीको कविताले जीवन दर्शनलाई नै, जीवन बोधलाई नै कविता बनाएको थियो र उहाँले कसो भने छुटिएपछि नै जीवन बोध हुने भन्ने कुरालाई, सालनालबाट छुटिएपछि मात्रै जीवन सुरु हुने र कसैबाट धोका खाएपछि मात्रै म को रहेछु भनेर चिनिने पक्षलाई देखाउनु भएको थियो। यो जीवनबोधी चेतना हो। धरणीधर गुरागाईको गजल सृजना, शास्त्रीय लय ढाँचा, असाध्यै राम्रो वाचन शैली। यहाँको यो वाचन शैली उत्तर अगाडि जाओस्। उहाँले यो बहरबद्ध, यो हाम्रो भुजङ्ग प्रयास छन्दमा मिल्छ, पूर्वीय शास्त्रीय छन्दमा। म यसको व्याख्या टिपोटको आधारमा म पछि गर्नेछु, तर यसको गायन शैली एकदम राम्रो छ। उहाँको प्रस्तुति शैली राम्रो छ र विषयलाई पनि उहाँले राम्ररी संयोजन गर्नुभएको छ। टिपी बराकोटीले यो के अरे
जीवन यो उहाँको कविता पनि जीवनबोधसँगै सम्बन्धित छ र यो मान्छेको जीवनलाई योगदानले सार्थक बनाउँछ भन्ने कुरा छ। मैले अघि भनेको एउटा प्रवृत्ति जीवनबोध आजका कविताको एउटा पक्ष हो। बुद्धिसागर पौडेलको कविताले वृद्धबोध, मैले अघि भनेको अर्को एउटा प्रवृत्ति मध्ये वृद्ध वृद्धाका समस्या, वृद्ध मनोविज्ञान, वृद्धबोधसँग सम्बन्धित आज सुनेका कविता मध्येको एउटा कविता यो कविता हो र यसले विदुरका समस्यालाई देखाएको छ। हाम्रो समाजमा विधवाका समस्यालाई बढी महत्त्व साथ प्रस्तुत गरिन्छ, साहित्यमा पनि लेखिन्छ, चलचित्रमा अरू कलामा पनि देखाइन्छ, तर विदुरको देखाइँदैन। यो पक्ष एउटा छायाको पक्ष उहाँले उठाउनु भएको छ। रुद्र अधिकारीका यी चारवटै मुक्तकहरू व्यङ्ग्य चेतना प्रधान छन्। यी मुक्तकहरूका मैले लाइन टिप्पणी गरेको छु। म यसको थप व्याख्या सहित म सार्वजनिक गर्नेछु। एउटा अन्तिमको उहाँको भनाइ, लेखकले मुख होइन कलम चलाउनु पर्छ भन्ने भनाइलाई म सम्झिन्छु। म पनि धेरै मुख चलाउनु नै यहाँ। विजय पौडेलको उहाँ समाजसेवी व्यक्तित्व, साहित्यकार व्यक्तित्व, उहाँले यहाँ आफ्नो परिचय पनि दिनुभयो। यो चिसाहरूप्रति व्यङ्ग्य गर्नुभएको छ र हाम्रा शासकहरू चिसा बन्दै गएको पक्ष उहाँले उजागर गर्नुभएको थियो। सूर्यप्रसाद डुम्रे स्थानीय जनप्रतिनिधि पनि हो उहाँले दसैँ संस्कृति र अर्थलाई जोडेर हाम्रो सांस्कृतिक पर्वहरूलाई मनाउँदा अर्थ अभावले संस्कृतिमा पर्ने समस्यालाई देखाउने कोसिस गर्नुभएको थियो, शास्त्रीय लय ढाँचामा प्रस्तुत गर्ने कोसिस गर्नुभएको थियो। राजेन्द्र वज्राचार्यको अनुष्टुप छन्द वाचन शैली राम्रो लाग्यो। यो नीति चेत आदर्श चेत यो युगमा काम लाग्दैन भन्छन् कसैले, तर नीति आदर्श नै फेरि हाम्रा जीवनका अन्तिम खोजी, अन्तिम लक्ष्य हुन्छ। प्रस्तुति चाहिँ कसरी दिने भन्ने कुरा हो। यो कवितामा मैले नीति चेत आदर्श चेत नै बढी भएको पाएको छु। उहाँले मित्र फुटेका, कारखाना नष्ट भएका, फुटेका यो सामाजिक विकृतिलाई पनि अगाडि ल्याउनु भएको छ। माधव श्रेष्ठको 40 वर्ष पहिला र आजको नेपाल उस्तै रहेको, हिजो पनि बुट खाने गोली खाने र आज पनि बुट खाने गोली खाने, मेरो सिङ्गे उमेर जति चाहिँ उस्तै अवस्था रहेको कुरा उहाँले देखाउनु भयो भनेर म बुझ्दै थिएँ। मैले आज सुनेका कवितामा मैले अघि पनि थोरै सङ्केत गरेँ। अलि शक्तिशाली कविताका रूपमा टिएन भट्ट विश्वामित्रको कविता आएको थियो। यदि जज गर्नु पर्थ्यो भने एउटा शक्तिशाली कविता यो हुन्थ्यो भन्ने। त्यो डक्टरलाई नुन, मेरो शरीरमा रगतमा नुन छ कि छैन भनेर जाँच्न लाउने यो बिम्ब आज सुन्ने मध्येकै शक्तिशाली उहाँ गइसक्नुभयो, तर पनि मैले यो भन्नलाई मलाई अप्ठ्यारो लागेन होइन। यो शक्तिशाली बिम्ब हो। पछाडि हुनुहुँदो रहेछ मेरो स्यालुट छ सरलाई। यो उहाँले यो नुनका माध्यमबाट अहिलेका युवाको समस्यालाई एकदम जीवन्त ढङ्गले, हो कविता यस्तै यस्तै हुनुपर्छ, अन्यथा नमान्नु होला, मैले यति भने। त्यसपछि भावना नेउपानेको उही वृद्धबोध, अब उहाँले त वृद्धबोध त गर्ने होइन, वृद्ध समस्या, वृद्ध मनोविज्ञानलाई प्रस्तुत गर्नुभयो। जसरी हामीले बाल मनोविज्ञान लेख्न सक्छौँ अथवा मैले नारी मनोविज्ञान लेख्न सक्छु, त्यस्तै उहाँले वृद्ध मनोविज्ञान लेख्नुभयो। मरेपछि त गरेका कर्मकाण्ड, श्राद्ध, पिण्डको के अर्थ, जीवनमा देऊ भन्ने आशय राख्नुभयो। हामी यही चाहन्छौँ, आजको अभिभावकहरूको चाहना यही हुन्छ। प्रेमनाथ घिमिरेको यो आदर्श चेतना प्रधान कविता हो। उहाँले सङ्केत पनि गर्नुभयो, 40 वर्षे शिक्षण पेसामा रहेको मान्छेले आदर्श बाहेक के लेख्ने पनि फेरि। उहाँले सिकाएकै, गरेकै, हिँडेकै आदर्श बाटो हो। आदर्श चेत र सांस्कृतिक चेत छ त्यो कवितामा। र अर्को भुवन शिवाकोटीको कवितालाई मैले टिएन भट्टकै कविताको कोटीमा राखेर हेरेको छु। यो घरका बाघहरू खत्तम भएपछि अनि जम्बू चाहिँ त्यहाँ प्रधान हुने र त्यो जम्बूलाई कुकुरले, बाँसाले, धमिराले, सुसुल्काले, मुसाले, बिरालाले, यिनीहरूले चाहिँ घरलाई ध्वस्त बनाउने। बाघहरू कमजोर भएपछि यो पक्षलाई उठाउनु भएको छ। उहाँले देश काहीँ पनि ल्याउनु भएको छैन, तर सिङ्गै देशको सङ्कटलाई देखाउनु भएको छ। ठाकुर प्रसाद खतिवडाको यो शास्त्रीय कवितामा उहाँले यो चाहिँ एउटा प्रवृत्ति, अघि मैले भन्न छुटेछु, यो पहिलादेखि भने कवि कविता होस्,
कविता कवि होस्, कविता तब पो हुन्छ भन्ने यो काव्य चिन्तनलाई नै कविता बनाउने शैलीलाई उहाँले प्रस्तुत गर्नुभएको छ। कवितालाई झर्दो वर्षा के अरे भुरीका रूपमा, चल्दो हावाका रूपमा र बज्दो बाजाका रूपमा चित्रण गर्नुभएको छ। सरिता पराजुलीको कविताले नगरको, विशेष सहरको, काठमाडौँलाई विषय बनाएर विकृति पक्ष उद्घाटन गर्नुभएको छ। र मैले अघि पनि सङ्केत गरेको थिएँ, परशुराम पराजुलीको कविताले व्यङ्ग्य चेतनालाई देखाउनु भएको छ। बौलाउनुको अर्थ हाम्रो यो लोक अर्थले के भन्छ भने विद्रोही बन्नु, र यो चाहिँ विद्रोहको कविता हो। मलाई बौलाउन मन लागेको छ, मलाई केही पनि चित्त बुझेको छैन भन्ने पक्षलाई उठाउनु भएको छ। म आज यहाँ बसेर सुनिरहँदा यति धेरै कवि, एउटा मात्रै कविको कविता सङ्ग्रह पढ्यो भने यति धेरै ज्ञान पाइँदैन। एक खाली शैली पढ्न पाइन्छ, एक खाली ढाँचामा हराइरहनुपर्छ। तर यति धेरै कविहरूको एकैचोटि पढ्नुलाई मैले यी 25वटा किताब पढे जस्तो, फरक फरक ज्ञान लिए जस्तो आफूले ठानेको छु। यी कविताले अहिलेको समाजलाई देखाएका छन्। अब शैली, शिल्प, कवितालाई शक्तिशाली बनाउन के गर्नुपर्छ भन्ने पक्ष यहाँ उठाउन सक्ने कुरा धेरै छन्। मैले बुझेको, मैले आफ्नो लेख्दा पनि पढ्दा पनि थाहा पाएको चाहिँ कुरा के हो भने थोरै शब्दमा धेरै भन्न सकियो भने त्यो कविता हो भन्ने मलाई लाग्छ। यहाँहरूले त्यता ध्यान दिनुभयो भने राम्रो हुन्छ। यो मनोहरा एउटा पाठशालाका रूपमा, गुरुकुलका रूपमा विकास भइराखेको छ। कतिजनाले यहीँबाट सिकेर कविता लेखिराख्नु भएको छ। ती कवितामाथि यहाँ आलोचना बोल्नु अन्याय हुन्छ। यहाँहरूले अरूका सिनेर पनि सिक्दै जान सक्नुहुन्छ, कवितालाई राम्रो बनाउँदै जान सक्नुहुन्छ। यो अवसरका लागि आयोजकहरूलाई धन्यवाद दिँदै, धन्यवाद।